Namaste friends, brothers, sisters, welcome back my channel, and this is my another set of past questions of the official civil engineering exams of third level, third level को सबै यो सेभेन्थ सातौं तहको लागि हाम्रो यो पास्ट क्वेशन्सहरु मध्ये एउटा सेट अर्को सेट मैले लिएर आएको छु। सुरु गरौँ है। नम्बर 1 मा हेर्न सक्नुहुन्छ द पेन्ट युज्ड इन एयरक्राफ्ट आर भनेपछि यो पेन्ट तपाईलाई एयरक्राफ्टहरुमा युज भनेको सेलुलोज पेन्ट भनिन्छ हैन। सेलुलोज पेन्ट बी अप्सन बी यसको ठीक छ आन्सर। अनि त्यसैगरी द कन्स्टिट्युसन मेटल अफ जर्मन सिल्भर भनेपछि यसको 2 को ए हुन्छ हैन। यता भएकोलाई जिंक कपर र निकल मिसिएको हुन्छ। नम्बर 3 को त हेर्दाखेरि प्लास्टर अफ पेरिस क्यान बी अब्टेन्ड फ्रम द क्याल्सिनेसन भनेको अफ जिप्सन है। प्लास्टर अफ पेरिस भनेको तपाईलाई क्याल्सिनेसन अफ प्रोसेस अफ जिप्सम जिप्सम भनेको तपाईलाई थाहा छ हाइड्रेटेड क्याल्सियम सल्फेट हो। त्यसैले 3 को अप्सन बी भयो। द भोल्युम अफ 1 ब्याग अफ सिमेन्ट वेइङ 50 kg भने चाहिँ 0.0345 मिटर क्युब। यो कसरी आयो भन्दाखेरि नर्मल यसमा केही छैन, सिम्पल छ। भन्दाखेरि अब one ब्याग सिमेन्ट भने पनि तपाईले 0.0345 मिटर क्युब भयो हैन। त्यो किन भयो भन्दाखेरि चाहिँ 50 kg लाई चाहिँ तपाईलाई 1440 kg पर मिटर क्युब यसको डेन्सिटीले डिभाइड गरेपछि हाम्रो भोल्युम आयो one ब्याग को हैन। त्यसैले 4 को अप्सन ए भयो भने चाहिँ डिस्टेम्पर इज अ टाइप अफ वाटर पेन्ट। यो थाहा भएको कुरा हाम्रो यो वाटर पेन्ट हो डिस्टेम्पर चाहिँ तपाईलाई हैन। अनि टर्पेन्टाइन ओइल भएको भए चाहिँ ओइल पेन्टहरु हुन्थ्यो हैन। यो चाहिँ त डिस्टेम्पर इज अ टाइप अफ वाटर पेन्ट भयो। 6 को त केमिकल फर्मुला अफ क्विक लाइम। क्विक लाइमको फर्मुला भनेको खास गरी क्याल्सियम अक्साइड कतै तपाईलाई क्याल्सियम अक्साइड पनि अप्सन्स दिन्छ हैन। त्यसैले क्याल्सियम अक्साइड याद राख्नु। तर यो चाहिँ अप्सन बी बाट आउँछ हैन, क्याल्सियम कार्बोनेटबाट। तर यहाँ अप्सन यो गलत पनि हुन सक्छ। यसले क्याल्सियम अक्साइड लेख्नु पर्ने CaO लेख्नु पर्ने तर CaCO3 तर यो चाहिँ अप्सन बी को टिक हान्नु होला। यसबाट पनि निकाल्न सकिन्छ हैन। त्यसैले 7 को नम्बरको आन्सरको चाहिँ के हुन्छ भन्दा द अरेन्जमेन्ट साइज एन्ड शेप अफ द कन्स्टिट्युसन मिनरल ग्रेन्स अफ द स्टोन्स गिभ्स द इन्फर्मेसन अबाउट टेक्सचर। यसले टेक्सचरको इन्फर्मेसन दिन्छ। थाहा भएको कुरा हो तपाईहरुलाई पनि होला, पहिला पनि सोधिसकेको क्वेशनहरु हो कतिपल्ट। द सेपरेसन अफ वाटर इन अन द फ्रेश कङ्क्रिट इज नोन एज वाटर चाहिँ सेपरेट भयो भने तपाईलाई ब्लिडिङ भयो। अप्सन बी हाम्रो अप्सन बी नै राइट भयो। तर यसको खण्डमा द सेपरेसन अफ तपाईलाई एग्रिगेट या सिमेन्टहरु भन्दैको भए हैन, त्यसको चाहिँ हाम्रो सेग्रिगेसन हुन्थ्यो हैन, सेग्रिगेसन हुन्थ्यो अप्सन। तर यसको अप्सन चाहिँ अहिले चाहिँ तपाईलाई वाटर मात्र सेपरेट भने चाहिँ ब्लिडिङ भयो हैन। त्यसैले 9 नम्बरको हुन्छ अ बडी मिक्सको सिमेन्ट कङ्क्रिट मे लिड टु तपाईलाई हनी कमिङ। हनी कमिङ भने चाहिँ तपाईलाई खोक्रो टाइपको थाहा भएको होला, त्यो बीचबीचमा भोइडहरु हुनु हैन। यदि तपाईलाई बेसी भाइब्रेटर युज गर्यो भने पनि यो हनी कमिङको उतो समस्या हुन सक्छ हैन। यो यसको अब 9 को अप्सन डी भयो हैन। त्यसैले 10 द बेस्ट प्राइमर युज फर स्ट्रक्चरल वर्क। स्ट्रक्चरल वर्क लागि चाहिँ युज हुने भनेको हाम्रो व्हाइट लिड हो, बेस्ट प्राइमर। यदि तपाईलाई कोरोजन भनेको भए चाहिँ तपाईलाई रेड लिड हुन्थ्यो होला हैन। त्यो यो अर्को हाम्रो 12 क्वेशनमा पनि यस्तै क्वेशन यो सजिलो तरिकाले हिसाबले हामीलाई दिएको छ। हार्ड अब 11 नम्बरमा जाउँ। हार्ड सिलिसियस रक व्हिच क्यानट बी स्क्रैच्ड बाइ अ नाइफ रिप्रेजेन्ट यो ह्यान्डलेस चाहिँ हैन, हार्डनेस लेखेको होला। तर यहाँ ह्यान्डलेस चाहिँ प्रिन्ट भएको गल्ती भएर आएको छ। हार्डनेस अफ 7 हो खास गरी यसको आन्सर अप्सन डी भयो। 11 को डी भनेपछि तपाईलाई अब यदि यसकै खण्डमा स्क्रैच्ड बाइ अ नेल भनेको भए चाहिँ हाम्रो 2 हुँदैन, अप्सन 2 चाहिँ छैन। त्यसैले नम्बर 12 को क्वेशन चाहिँ तपाईलाई के भन्छ पिगमेन्ट युज्ड इन अ पेन्ट फर कोरोसिभ रेसिस्टेन्स इज। यो तपाईलाई रेड लिड अघि मैले माथि भनेको थिएँ, कोरोजनको लागि चाहिँ रेड लिड युज हुन्छ। त्यसैले नम्बर 13 को चाहिँ भने चाहिँ प्रिन्सिपल प्लेन इज अ प्लेन विच क्यारिज भने चाहिँ खास गरी विच क्यारिज अर विच नट क्यारिज भनेको हो भने तपाईँलाई हाम्रो खास गरी सियर स्ट्रेस चाहिँ हुँदैन, त्यति याद गर्नु पर्यो। प्रिन्सिपल प्लेनमा चाहिँ हाम्रो सियर स्ट्रेस चाहिँ लागु हुँदैन, यसमा नर्मल स्ट्रेस मात्रै हुन्छ। त्यसले 13 को अप्सन नम्बर बी भयो। अब 14 नम्बरमा छ। 14 नम्बरमा के छ भन्दाखेरि अ सिम्पली सपोर्टेड बीम इज सब्जेक्टेड टु अ UVL विथ 0 इन्टेन्सिटी एट द 2 एन्ड्स इन्क्रिजिङ अफ W पर मिटर एट द सेन्टर द म्याक्सिमम सियर फोर्स WL/4। यसको अप्सन बी भयो, 14 को बी भयो। त्यसैले 15 को द पोइन्ट्स अफ कन्ट्राफ्लेक्चर आर द पोइन्ट्स वेयर द तपाईँलाई के भनेछ भन्दाखेरि यो बेन्डिङ मोमेन्ट चेन्ज इट्स साइन भन्छ हैन। यो तपाईँलाई बेन्डिङ मोमेन्ट चेन्ज इन साइन भनेको छ हैन। यदि यो अप्सन तपाईँलाई नभएको खण्डमा चाहिँ तपाईँले भन्छ बेन्डिङ मोमेन्ट 0 भएको ठाउँमा चाहिँ खास गरी पोइन्ट्स अफ कन्ट्राफ्लेक्चर या यसको अरू पोइन्ट अफ इन्फ्लेक्सनहरु पनि छ हैन। त्यो चाहिँ तपाईँलाई त्यहाँ चाहिँ 0 हुन्छ, पोइन्ट्स अफ कन्ट्राफ्लेक्चर हुन्छ भने 15 को नम्बरको डी भयो आन्सर। त्यसैले 16 को द मोमेन्ट अफ इनर्सिया अफ ट्रायंगुलर सेक्सन अबाउट द बेस भनेपछि यसको अप्सन बी को भयो, BH3/12। BH3/12 कसरी आयो भन्दाखेरि द मोमेन्ट अफ इनर्सिया अफ ट्रायंगुलर सेक्सन अबाउट CG चाहिँ हामीलाई के छ भन्दाखेरि यसको तपाईँलाई याद भयो भने CG भनेपछि हाम्रो तपाईँलाई BH3/36 हुन्छ। 36 लाई BH3/36 लाई हाम्रो खास गरी तपाईँलाई
3 भाग गरेपछि 12 आयो। 3 भाग किनभने मिडियन यदि ट्रायङ्गलमा हाम्रो मिडियन युज गर्यो भने 3वटा इक्वल ट्रायङ्गल निस्किन्छ एउटा ट्रायङ्गलमा होइन। त्यसैले 3 भागले गर्यो होइन, BH3/12 हुन्छ यसको आन्सर होइन। त्यसै गरी इन अ साफ्ट सब्जेक्टेड टु अ प्योर टोर्सन म्याक्सिमम सियर स्ट्रेस विल अकर एट पेरिफेरी भनिन्छ होइन। यसको अप्सन चाहिँ तपाईँलाई 17 को बी भयो होइन। सेन्टर अफ द साफ्ट तपाईँलाई हिन्टमा मैले लेखिदिएको, यो पनि आउनसक्छ। सेन्टर अफ साफ्टको चाहिँ 0 हुन्छ होइन, म्याक्सिमम सियर स्ट्रेस। त्यसै गरी 18मा यो पनि सोधिसकेको क्वेसन हो, यो तपाईँलाई हाम्रो मास्टर्समा पनि सोध्ने क्वेसन्स हो, घरिघरि सोध्न पनि सक्छ यो इन्ट्रान्समा, मास्टर्सको इन्ट्रान्समा। सिम्पली सपोर्टेड बीम अफ स्पान एल क्यारिङ अ युडिएल register deflection of y cm at the center if the span of the beam is double the deflection at the center of the same VOL होइन, सेम UDL लेखेको होला, त्यो VOL त्यहाँ गरेको वुड बी तपाईँलाई 16y हुन्छ हाम्रो होइन। ठ्याक्क त्यो यलको पावर दियो 4 हिसाबले चाहिँ तपाईँलाई यो लागेको हुन्छ होइन। 16 अब आयो होइन। त्यसपछि 19 को क्वेसन टियरिङ अफ द प्लेट बिट्विन द रिभर्ड होल एन्ड द एज अफ द प्लेट विल नट ह्यापन इफ मार्जिन डिस्टेन्स इज एटलिस्ट 1.5 डी। यो चाहिँ तपाईँलाई थाहा भएकै हुनुपर्छ, फर्मुला पनि छ, भ्यालु नै हो एक्ज्याक्ट 1.5 डी नै हुन्छ पिचको तपाईँलाई। पिचको त्यहाँ तपाईँलाई पिचको कुरा आएको भए चाहिँ 2.5 डी हुन्थ्यो तपाईँलाई। यहाँ टियरिङ अफ द प्लेट बिट्विन द रिभर्ड होल भनेको चाहिँ 1.5 डी, यदि त्यो पिच अफ द रिभर्ड होल भनेर यसरी लेख्दा त्यहाँ चाहिँ 2.5 डी हुन्थ्यो, त्यो नझुक्किनु होला। 20मा चाहिँ तपाईँले एडभान्टेज अफ द प्लेन टेबल सर्वे इज भनेको त्यहाँ चाहिँ एउटा यो चाहिँ एकदम मेन पोइन्ट हो प्लेन टेबल सर्वेको चाहिँ तपाईँलाई। यो चाहिँ के हुन्छ भन्दाखेरि डिटेल चाहिँ मिस हुने चान्स एकदमै कम हुन्छ, सकेसम्म 0 पनि हुन्छ। त्यसपछि 21 को कुरा आउँछ। 21 को कुरा चाहिँ ड्यु टु कर्वेचर अफ द अर्थ अफ द अब्जेक्ट। 21 नम्बरको क्वेसनमा हाम्रो के छ भन्दाखेरि ड्यु टु कर्वेचर अफ द अर्थ द अब्जेक्ट होइन, अब्जेक्ट लुक्स लोवर देन इट इज होइन। तपाईँलाई यो कर्वेचरको कुरामा धेरै क्वेसन पनि छ हाम्रो, जियोडेटिक सर्वे भन्ने कुरोदेखि लिएर टोपोग्राफीदेखि लिएर तपाईँलाई यो ड्यु टु कर्वेचर अफ द कतिमा कर्वेचर यो मानिन्छ मोर देन 260 किलोमिटर स्क्वायर भन्ने कुरो हुन्छ होइन। 21 को चाहिँ बी भयो एन्सर। सेन्सिटिभनेस अफ बबल ट्युब क्यान बी इन्क्रिज बाई इन्क्रिजिङ डायमिटर अफ द, यसमा अर्को पनि अप्सन आउनसक्छ तपाईँलाई होइन। 22 को नम्बर सेन्सिटिभनेस अफ बबल ट्युब क्यान बी इन्क्रिज बाई, त्यसमा त सजिलो भयो सी इन्क्रिजिङ डायमिटर अफ द ट्युब। अर्को अप्सनमा तपाईँलाई अप्पर डायमिटर लोवर डायमिटर अफ द ट्युब भन्ने आउँछ, तर यसको चाहिँ एन्सर चाहिँ लोवर भन्ने हुन्छ हाम्रो होइन। इन्क्रिजिङ डायमिटर अफ द ट्युब यसमा चाहिँ सजिलो भयो, 22 को सी भयो होइन। 22 को सी भएपछि तपाईँलाई अनि 23 को चाहिँ के हो भन्दाखेरि बार चार्ट इज ड्रन फर टाइम भर्सेस एक्टिभिटी भयो। बार चार्टको धेरै फङ्सनहरू छ तपाईँलाई होइन, एउटा यसको धेरै क्वेसनहरू पनि आइरहेको छ। यसको चाहिँ एन्सर 23 को सी भयो होइन। टाइम भर्सेस एक्टिभिटी तपाईँलाई सबलाई थाहा छ, एकतिर तपाईँलाई एक्स एक्सिसमा टाइम हुन्छ नि, माथि एक्टिभिटी हुन्छ होइन, वाइ एक्सिसमा एक्टिभिटी भएर तपाईँलाई होरिजेन्टल एक्टिभिटी गरिरहेको हुन्छ। 24 को चाहिँ पटी छ भनेको चाहिँ इभेन्ट ओरिएन्टेड भयो होइन। पटी चाहिँ इभेन्ट ओरिएन्टेड हुन्छ, सिपिएम चाहिँ एक्टिभिटी ओरिएन्टेड हुन्छ, त्यसमा त नजुक्नु। यो पनि इम्पोर्टेन्ट क्वेसन हो 24 को, हरेक सेक्टरमा आउनसक्छ। 25 भनेको चाहिँ माइल स्टोन्स आर चाहिँ तपाईँलाई माइल स्टोन्सको यो चाहिँ अलिकति अप्सन नयाँ पाउनुहुन्छ। माइल स्टोन्स आर भनेको चाहिँ द इभेन्ट्स स्पेसिफाई द बिगिनिङ एन्ड द एन्ड अफ द सब डिभाइडेड एक्टिभिटिजको अप्सन नम्बर सी भयो, 25 को सी। त्यसै गरी अब 26 नम्बर हुन्छ। 26 भनेको सिपिएम स्ट्यान्ड्स फर द, तपाईँलाई फुल फर्म सोधिरहेको छ। सिपिएम स्ट्यान्ड्स भने क्रिटिकल पाथ मेथड भयो होइन, 26 को डी भयो। त्यसै गरी 27 को चाहिँ क्रासिङ टु द प्रोजेक्ट मिन्स भनेको चाहिँ तपाईँलाई टाइम रिड्युस गरेर चाहिँ रिसोर्सेस बढाउनु भनेको चाहिँ तपाईँलाई क्रासिङ भयो होइन। क्रासिङ भनेको चाहिँ अप्सन सी भयो होइन। 27 को सी भयो। 28 को टाइम बाई विच द कम्प्लिसन अफ एन एक्टिभिटी क्यान बी डिलेड विदाउट एफेक्टिङ द स्टोर लेखेको छ होइन, स्टोर चाहिँ नहुनुपर्ने यहाँ, विदाउट एफेक्टिङ द स्टोर चाहिँ नहुनु, स्टोर अफ द सक्सेडिङ एक्टिभिटी। सक्सेडिङ एक्टिभिटी भनेको चाहिँ हाम्रो फ्री प्लट चाहिँ विदाउट एफेक्टिङ अफ सक्सेडिङ एक्टिभिटी भनेपछि चाहिँ फ्री प्लट हुन्छ। यसको एन्सर 28 को सी भयो। यदि यहाँ प्रिसिडिङ एक्टिभिटी भएको भए चाहिँ हाम्रो इन्डिपेन्डेन्ट प्लट हुन्थ्यो होइन। प्रिसिडिङ एन्ड सक्सेडिङ बोथ भनेको चाहिँ इन्डिपेन्डेन्ट प्लट हुन्थ्यो होइन, तर सक्सेडिङ मात्रै भने चाहिँ फ्री प्लट भयो नि त। एस्टिमेट इज द एक्चुअल कस्ट होइन, त प्रोभाबल कस्ट हो खास गरी होइन। 29 को सी हुन्छ अप्सनमा। 30 को चाहिँ वर्किङ आउट अफ द एक्ज्याक्ट क्वान्टिटिज अफ द भेरियस आइटम अफ द वर्क इज नोन एज क्वान्टिटी सर्वेइङ हुन्छ। 30 को बी भयो नि त। भोल्युम अफ कोर्स एग्रिगेटेड रिक्वायर्ड टु मेक 100 मिटर क्युब अफ 1:2:4 कङ्क्रिट, यसको चाहिँ 84 क्युब मिटर हुन्छ। यसको चाहिँ अब तपाईँलाई सिम्पली अब तपाईँहरूले हिसाब किताब आइहाल्छ होला होइन, हिसाब किताब गर्नु होइन। जस्तै
अब 100 मिटर क्युब छ नि 100 मिटर क्युबमा 55 या 50% तपाईँले एड गरेर कति आउँछ भन्दा 1.150 मिटर क्युब आउँछ 150 मिटर क्युबलाई तपाईँलाई 4 5 6 7 को रेसियो 1:2:4 छ भने यसको एड भने चाहिँ 4 5 6 7 भयो होइन 7ले डिभाइड गर्नुभयो भने तपाईँलाई लगभग यो सिमेन्टको वेट आउँछ सिमेन्टको वेट आएपछि तपाईँलाई फेरि त्यहाँ कोर्स एग्रिगेट भनेको 4 हो 4.4ले मल्टिप्लाई गर्नुभयो भने यसको तपाईँको आउँछ होइन 84 मिटर क्युब आएको छ 32 भन्दा टेक्निक अफ फाइन्डिङ द फेयर प्राइस अफ द एन एक्जिस्टिङ बिल्डिङ अफ प्रपर्टिज नोन एज भ्यालुएसन यसको बी हो एन्सर 32 को बी हो भ्यालुएसन हो यो द भ्यालु अफ डिसमेन्टल मेटेरियल लेस देन द कस्ट यदि कस्ट अफ डिसमेन्टलिङ भन्दा नि स्क्रैप भ्यालु हुन्छ सेल्भेसन भ्यालु भनेको चाहिँ तपाईँलाई ओरिजिनल भ्यालु भन्दा मात्रै कम हो यसको चाहिँ तपाईँलाई डिसमेन्टल गरिँदैन होइन यो अप्सन बी हो 33 को बी भने 34 इन द सेन्टर लाइन मेथड भयो सेन्टर लाइन डिडक्सन भने इन द सेन्टर लाइन मेथड अफ वर्किङ आउट भोल्युम्स अफ क्रस वाल्स वाट डिडक्सन मस्ट मेड फ्रम द सेन्टर लाइन लेन्थ एट इच जङ्सन भनेको हाफ द ब्रिथ भयो होइन हाफ अफ द ब्रिथ वेथ हाफ अफ द ब्रेथ भन्नुपर्ने ब्रिथ लेखेको छ त्यहाँ होइन वेन 35 नम्बर वेन इन्जिनियरिङ डिपार्टमेन्ट अन्डरटेक द वर्क्स अफ द अदर डिपार्टमेन्ट द एमाउन्ट चार्ज टुवर्ड्स डिजाइन सुपरभिजन एन्ड एक्जिक्युसन इज कल्ड इज सेन्टेज चार्ज भयो होइन नयाँ केही कुरा चेन्ज गर्नु पऱ्यो या त्यो डिजाइनहरू सुपरभिजनहरूको लागि हो भने चाहिँ तपाईँलाई यो सेन्टेज चार्ज भयो होइन यसको चाहिँ अप्सन नम्बर सी भयो होइन विच अफ द फलोइङ इज नोन एज जब ओभरहेड भनेको चाहिँ तपाईँले एक्स्ट्रा खर्चहरू भयो जस्तो लेबरको खर्चहरू हुन्छ नि यसमा चाहिँ अप्सन बी भने चाहिँ पोस्टेज खर्च स्टेसनरी खर्च हुँदैन वर्क्सम्यान कम्पन्सेसन इन्सुरेन्स होइन इन्जिनियरको खर्च अनि चाहिँ यसमा 36 को बी भयो 37 को चाहिँ द एमाउन्ट अफ रिक्वायर्ड टु डिपोजिट अब कन्ट्र्याक्ट वाइल सबमिटिङ अ टेन्डर इज नोन एज यो भनेको चाहिँ तपाईँलाई एउटा पैसा डिपोजिट गर्नुपऱ्यो द एमाउन्ट रिक्वायर्ड टु डिपोजिट बाई कन्ट्र्याक्टले डिपोजिट वाइल सबमिटिङ टेन्डर मात्रै सबमिट गर्ने बेलामा चाहिँ तपाईँलाई यसको चाहिँ एन्सर के हो भन्दाखेरि अर्नेस्ट मनी भन्ने भयो होइन अर्नेस्ट मनी यदि सक्सेसफुल यो किनभने सक्सेसफुल हो नि त यो यसले एमाउन्ट अब सक्सेसफुल भइसकेपछि तपाईँ सक्सेसफुल नहुनुभन्दा अगाडि चाहिँ तपाईँलाई सुरुमा चाहिँ मात्रै बिडिङ गर्दाखेरि चाहिँ तपाईँको डिपोजिट भयो अनि पछि गएर चाहिँ अर्नेस्ट भ्यालु भने चाहिँ 22.5% सक्सेसफुल बिडरहरूले चाहिँ अर्नेस्ट मनी गर्नुपर्दा फ्ल्याट स्ल्याब इज सपोर्टेड यो चाहिँ कोलम मोनोथिलिका बिल्ट विथ स्ल्याब भनेपछि यो चाहिँ अप्सन नम्बर 38 को डी भयो अब नम्बर 39 तिर जाउँ द टेन्सन रेन्फोर्समेन्ट इन आरसिसी बिम क्यान बी कट अफ पोइन्ट वेन इट इज नो लङ्गर निडेड इफ भनेको छ होइन यो चाहिँ सियर चाहिँ अप्सन नम्बर सी हो 39 को त सियर एट द कट अफ पोइन्ट डज नट एक्सिड 2/3 भने चाहिँ अनि 40 द लाइभ लोड हो लिड होइन त्यहाँ लाइभ लोड एडप्टेड इन द डिजाइन अफ एन इनएक्सेसिबल रुफ स्ल्याब इज भनेको चाहिँ तपाईँलाई के भन्दाखेरि इनएक्सेसिबलमा चाहिँ 75 kg पर सेन्टिमिटर स्क्वायर हुन्छ भने चाहिँ एक्सेसिबलमा चाहिँ माथि मैले लेखेको छु 50मा चाहिँ 150 kg पर सेन्टिमिटर द मोस्ट इकोनोमिक सेक्सन अफ अ कलम भनेको चाहिँ ट्युबुलर सेक्सन भयो होइन 41 को बी भयो होइन अनि तपाईँलाई 42 को तपाईँलाई इन्टरमिडिएट भर्टिकल स्टिफनर्स हो सफ्टनर्स होइन स्टिफनर्स आर प्रोभाइडेड टु एलिमिनेट द वेब बक्लिङ हो बिल्डिङ होइन वेब बक्लिङ हुनुपर्ने त्यहाँ अप्सन नम्बर बी हो होइन लोकल र वेबमा चाहिँ नझोक्किनु होला भर्टिकल स्टिफनर भनेको चाहिँ बक्लिङ हटाउनको लागि हो वेब बक्लिङ त्यसपछि 42 को बी भने चाहिँ 43 को चाहिँ तपाईँलाई इफ के आई इज द स्टिफनेस अफ द आइथ मेम्बर एट द जोइन्ट अफ द डिस्ट्रिब्युसन फ्याक्टर फर द मेम्बर इज यो चाहिँ तपाईँलाई के भन्दाखेरि 43 को सी हो अप्सन सी हो होइन अप्सन सी हो भनेपछि केआई बाई समेसन केआई भयो त्यसै गरी अब 44 को चाहिँ द मोस्ट इकोनोमिकल सेक्सन फर बिम अघि माथि के थियो भन्दाखेरि कलमको चाहिँ इकोनोमिकल सेक्सन ट्युबुलर सेक्सन थियो भनेपछि त 44 को चाहिँ बिमको चाहिँ तपाईँलाई के हो भन्दाखेरि आई सेक्सन भयो होइन आई सेक्सन भयो इन्फ्लुएन्स लाइन आर ड्रन फर स्ट्रक्चर अफ एनी टाइप तपाईँले डिटर्मिनेन्ट सबैको लागि गर्छ भने 45 को सी भयो होइन एनी टाइपको लागि भयो द डाइमेन्सन अफ द बिम निड टु बी चेन्ज इफ द सियर स्ट्रेस मोर देन 20 kg पर सेन्टिमिटर स्क्वायर यसको चाहिँ 46 को सी हो अप्सन अनि 47 को चाहिँ आफ्टर कास्टिङ एन्ड अर्डिनेरी सिमेन्ट कङ्क्रिट अन ड्राइङ यो चाहिँ स्रिङ हुन्छ यसको केसमा चाहिँ होइन इमिडिएटली चाहिँ खास गरी स्रिङ एक्सन हुन्छ होइन कङ्क्रिट त्यो तपाईँलाई कास्ट गरिसकेपछि कुनै ठाउँमा अन्त 48 को नम्बरमा जाउँ 49 द एक्सपान्सन जोइन्ट आर प्रोभाइडेड इफ द लेन्थ अफ द कङ्क्रिट एक्सिड यो 45 मिटर पनि हुन्छ 40 पनि दियो भने हाम्रो कहीँ 40 दियो भने 40मा पनि तपाईँले टिक हाल्नु होला मेन चाहिँ 40 हो तर यहाँ 45 दिएको मलाई 45 मिटर भयो होइन 49 नम्बरको चाहिँ प्लेसिङ अफ कङ्क्रिट सुड प्रिफरेबली डन एट टेम्परेचर 27 प्लस -2 डिग्री सेल्सियस यदि चाहिँ यो चाहिँ तपाईँलाई कङ्क्रिट हाल्ने भयो होइन यदि कङ्क्रिट रोक्नु पऱ्यो भने चाहिँ 4 डिग्री अर्को अप्सन यहाँ अर्को क्वेसन छैन यहाँ अरू त्यो पनि आइरहेको छ तपाईँलाई त्यो स्टप अफ कङ्क्रिटिङ भन्ने हुन्छ स्टप कङ्क्रिट सुड बी प्रोभाइडेड एट द डाउन बिलो द 4 डिग्री सेल्सियस भन्ने हुन्छ होइन त्यो चाहिँ 4.5 या 4 डिग्री सेल्सियस होइन 49 को चाहिँ तपाईँलाई त्यो भयो
सी कति 49 को सी भयो। अनि 50 नम्बरको चाहिँ तपाईँलाई के भन्दाखेरि अन्त सेपरेसन अफ इन्ग्रेडियन्ट फ्रम कङ्क्रिट ड्युरिङ सेग्रिगेसन यो पनि यो यस्तै टाइप क्वेसन आइज 51 को सेग्रिगेसन सिम्पल भयो। स्टोन द्याट एक्जिबिट हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ तपाईँले चाहिँ यहाँ मैले हेर्नु 2-2टा अप्सनमा चाहिँ जोकिन्छ कि भनेर एउटा ग्रेनाइट एउटा हुन्छ निस पनि हुन्छ होइन। अनि निस चाहिँ तपाईँलाई यदि ग्रेनाइट नभएको खण्डमा चाहिँ भन्नाले ग्रेनाइट र निस दुवै भएको बेलामा चाहिँ निसमा हान्नु होला, यो अझै स्ट्रङ भयो किनभने प्रोटिनिक रक हो होइन। त्यो निस नभएको यसमा चाहिँ अप्सन चाहिँ ग्रेनाइट टिक हान्नु होला। फेरि 2 को यसमा डी भयो। फेरि गइहालौँ स्टार्ट गरिहालौँ। 53 को त स्पोर्ट्स गुड्स आर मेड फ्रम चाहिँ तपाईँलाई स्पोर्ट्स गुड्स चाहिँ तपाईँलाई के को बनेको हुन्छ भन्दाखेरि मलबरीको हुन्छ होइन। साल त भारी भइहाल्यो, डियोडर सफ्टवुड भइहाल्यो नि, मलबरी तपाईँलाई को भयो होइन। त्यसपछि 53 को सी भनेपछि अनि 54 को विच अफ द फलोइङ इज द मोर करेक्ट एस्टिमेट भनेपछि यो चाहिँ डिटेल एस्टिमेट अलरेडी भयो होइन। यसमा मोर करेक्ट चाहिँ तपाईँलाई डिटेल एस्टिमेट भयो भने तपाईँलाई प्लिन्थ एरिया एस्टिमेट चाहिँ इन्करेक्ट या अलिकति भनौँ न एकदम सबभन्दा कम त्यो प्रिसाइज भएको एस्टिमेट चाहिँ प्लिन्थ एरिया भन्छ नि त। एभरेज वेट अफ द माइल्ड इन 1 क्युबिक मिटर भने चाहिँ माइल्ड स्टिलको चाहिँ तपाईँलाई थाहा भएकै कुराले 705 चाहिँ तपाईँहरू प्रायः जस्तो चाहिँ यो के गर्दाखेरि वेटहरू होस् या डेन्सिटी चाहिँ प्रत्येक मेटेरियलहरूको समस्या सकेसम्म याद गर्नु होला। जस्तै अब स्टिलको भयो होइन, सिमेन्टको भयो, स्टोनको भयो, ब्रिकको भयो होइन। त्यसै गरी सबैको तपाईँलाई युनिट वेट या स्पेसिफिक यो वेटहरू तपाईँले याद गर्नु तपाईँहरूलाई हरेक कुरामा सजिलो हुन्छ। अनि 56 को द वर्किङ एज अफ द टी स्केल इज कल्ड इज ब्लेड स्टक वर्किङ अल अफ द भने चाहिँ हाम्रो ब्लेड भयो होइन। वर्किङ एज तपाईँलाई ब्लेड भयो। त्यसपछि त 57 नम्बरको चाहिँ तपाईँलाई के भन्छ आइसोमेट्रिक लेन्थ अफ द एज अफ द क्युब इज लेस देन एक्चुअल लेन्थ। मैले त्यहाँ लेन्थको तपाईँलाई भ्यालु पनि दिएको 0.85 एल, यसको भ्यालु पनि गरेर सोध्छ 0.85 एल। 57 को तपाईँलाई ए भयो होइन। त्यसैले 58 को द ड्रइङ इज द टुल पनि होइन, मेसिन पनि ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेज हो। त्यसपछि डी अल अफ द एबभ चाहिँ झुकिन सक्छ मान्छेले, कतिले अल अफ द एबभ पनि टिक हान्न सक्छ। त्यसरी तर खासै 58 को बी हो, ल्याङ्ग्वेज मात्रै हो। द पोइन्ट अफ इन्टरसेक्सन अफ कोअर्डिनेट एक्सिस इज कल्ड एज ओरिजिन। थाहा भएको कुरा यो त पहिलेदेखि हामीले पढेर आएको साइन्समा। 59 को सी भनेपछि एक्जोनोमेट्रिक प्रोजेक्सन इज अ स्पेशल टाइप अफ ओर्थोग्राफिक प्रोजेक्सन, यो चाहिँ 60 को डी भयो होइन। अथवा थाहा भएको कुरा पेपर साइज, यो पेपर साइजहरू पनि सबैको याद गर्दा एकदम राम्रो हुन्छ आफूलाई नै बेनिफिट हुन्छ। द पेपर साइज अफ A4 भनेपछि 210 × 297। अनि हामीले अर्को क्वेसन पनि यसमा आउनु सक्छ, जस्तै म्युनिसिपल ड्रइङमा कुन साइज युज हुन्छ भने A1 हुन्छ होइन। त्यसै गरी 62 को अ पिस अफ टिम्बर अन 5 सेन्टिमिटर लेस 5 सेन्टिमिटर थिक एन्ड लेस देन 10 सेन्टिमिटर इज इन विड्थ इज कल्ड स्ट्रिप भन्छ यसलाई होइन। स्ट्रिप भन्छ 62 को ए भयो। प्रोपर्टी अफ मेटेरियल टु डिफर्म पर्मानेन्टली विदाउट ब्रेकिङ एन्ड ह्याभ हाई स्ट्रेन्थ इज नोन एज भनेको टफनेस भयो यसको होइन। यो टफनेस, यसको टफनेस डिफर्मिङ पर्मानेन्टली डिफर्म भएपछि यसको टफनेस भयो, ब्रेकिङ छैन नि त नि। यदि ब्रेक भएको पछि तपाईँलाई यसको हार्डनेस हुन्थ्यो होइन, टफनेस भयो। 63 को बी भयो। अनि त्यसै गरी 64 को इन मोमेन्ट डिस्ट्रिब्युसन मेथड सम डिस्ट्रिब्युसन फ्याक्टर्स अफ अल मेम्बर्स मिटिङ एट एनी पोइन्ट इज अलवेज इक्वल टु 1 इज इक्वल टु 1 भयो। 64 को सी भयो। अजम्ड सपोर्ट बिम सेल बी डिम्ड इफ डी बिम द रेसियो इफ इट्स इफेक्टिभ स्पान टु ओभरअल डेप्थ इज 65 को ए भयो एन्सर होइन। त्यसैले 2.5 चाहिँ यदि तपाईँले त सिम्पली सपोर्टेड बिमको ठाउँमा कन्टिन्युस बिम भएको चाहिँ 2.5 हुन्थ्यो, तर यसको एन्सर ए भयो। यो डी द ओभरअल थिकनेस अफ द स्ल्याब द डायमिटर अफ द रेन्फोर्सिङ बार सुड नट एक्सिस्ट। यहाँ अप्सन तपाईँलाई छैन, यसको उता अप्सन अर्को पेजमा छ होइन। अहिले देखाउँछु तपाईँलाई D/8 हुन्छ, त्यो चाहिँ तपाईँलाई यसको एन्सर चाहिँ D/8 हो। यो चाहिँ तपाईँलाई अप्सन नम्बर डीमा हो। यो डी भयो तपाईँको होइन। डी भनेपछि D/8 भयो होइन। त्यसै गरी 67 को चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी अफ स्टिल भनेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि यसमा हेर्नु दुईवटा कस्तो यो चाहिँ एकदम अहिले पनि खास गरी यसमा चाहिँ यो डाउटेबल टाइपको क्वेसन हो। सो मान्छेहरूले कतिले मिस्टेक या कतिले के गर्छ भने यो चेक गर्नेमा पनि भर पर्छ होइन। यो 67 68 क्वेसन जस्तै जस्तै अब खासै त म्याक्सिमम् यङ्स मोडुलस अफ इलास्टिसिटी अफ स्टिल भनेर चाहिँ खास गरी हो 275 किलोन्युटन पर मिलिमिटर स्क्वायर होइन। तर यहाँ त यङ्स मोडुलस अफ इलास्टिसिटी अफ स्टिल मात्रै भनेको छ, त्यही पनि 275 किलोन्युटन पर एमएम स्क्वायर हुन्छ यसको एन्सर 67 को डी। त्यसै गरी प्र्याक्टिकल पर्पजको लागि चाहिँ फेरि मोडुलस अफ इलास्टिसिटी अफ स्टिल चाहिँ के भन्छ 200 किलोन्युटन पर एमएम स्क्वायर हुन्छ 68 को ए। 67 को डी भयो होइन, बी होइन डी। तर कति ठाउँ जस्तै बीमा पनि टिक हानेको देखिन्छ, तर 67 को चाहिँ डी हो। 68 को चाहिँ तपाईँले ए हो कन्फर्म। प्र्याक्टिकल पर्पजको लागि चाहिँ 200 किलोन्युटन मिटर पर एमएम स्क्वायर नै लेखिन्छ। 69 को चाहिँ के भन्छ स्पेसिङ अफ रेक्ट्याङ्गुलर बिम, यो बिमको मात्रै कुरामा होइन, जस्तै कलमको कुरामा पनि त्यही आउँछ। स्पेसिङ चाहिँ तपाईँलाई स्टिराप्सको जहिले पनि तपाईँलाई के भन्छ
सेन्टरमा चाहिँ बेसी हुन्छ, त्यति याद गर्नु पऱ्यो होइन। त्यसैले अप्सन नम्बर बी भयो 69 को बी। कलम स्प्लाइस इज युज टु इन्क्रिज द लेन्थ। त्यसको कलम स्प्लाइसको काम चाहिँ 70 नम्बरको क्वेसन हो। लेन्थ अफ द कलम भने चाहिँ लेन्थ अफ द कलम मात्रै हुन्छ यसमा इन्क्रिजको लागि। अनि त्यसपछि अब 71 नम्बरमा जाउँ। 71 नम्बरमा चाहिँ के भनेको छ त पर्मिसन स्ट्रेस इन बेन्डिङ फर रोल्ड स्टिल आई बिम्स एन्ड च्यानल 1650 kg पर cm स्क्वायर यसको भयो। 71 को डी भयो होइन। त्यसैले 72 को द मिनिमम पिच अफ द रिभर्स सोल अफ द डायमिटर सुड नट बी लेस देन 2.5 डी। अघि मैले यसको लगभग यसको रिलेटेड क्वेसन भनेको थिएँ अघि। 72 को डी भयो होइन। 72 को डी। 73 को द स्ट्रेस इन द वाल अफ द थिन सिलिन्डर सब्जेक्टेड टु इन्टरनल प्रेसर इज हुप कम्प्रेसन, हुप टेन्सन, अल अफ द एबभ नन भने चाहिँ खास गरी यसमा तपाईँहरू चाहिँ कहिले नझुकिनु होला। 71 को द स्ट्रेस सिलिन्डर कुनै पनि सिलिन्डरिकल अब्जेक्टमा चाहिँ तपाईँलाई प्रेसर इन्टरनल प्रेसर भनेको टेन्सन प्रेसर लाग्ने हो। टेन्सनल प्रेसर या त्यसलाई हुप स्ट्रेस हुप टेन्सन भनियो होइन। अनि त्यसरी तपाईँलाई यो 73 को बी भने 74 को त म्याक्सिमम एरिया अफ टेन्सन रेस्पोन्समेन्ट इन अ बिम साल हो एक्सिड भने चाहिँ 4% भयो होइन। 74 को सी भयो होइन। अब टेन्सन रेन्फोर्समेन्ट चाहिँ कम्प्रेसन रेन्फोर्समेन्ट म्याक्सिमम भनेको चाहिँ हाम्रो 4% हुन्छ होइन। त्यसरी 75 नम्बर द प्रपर्टी अफ सोइल विच पर्मिट्स वाटर टु पर्कुलेट थ्रु इट भनेको चाहिँ पर्मेबिलिटी भयो होइन। 75 को सी भनेपछि 76 को चाहिँ मस्ट रोल इज यो चाहिँ खास गरी के होइन लेबरको चाहिँ तपाईँलाई लेबर या वर्कर टेम्पोररी वर्करको चाहिँ तपाईँलाई एटेन्डेन्स सिट गर्ने चाहिँ एउटा बुक हो होइन। मोस्ट रोल इज यहाँ अप्सन ए भयो एटेन्डेन्स सिट अफ टेम्पोररी वर्कर्स अफ रेम्युनरेसन भनेको छ होइन। त्यसपछि 77 को चाहिँ पेटी कन्ट्र्याक्ट भने कुनै पनि सानोतिनो कन्ट्र्याक्ट होइन। कन्ट्र्याक्ट अफ स्मल एमाउन्ट एन्ड भोल्युम टु बी फुल्ली ह्यान्डल बाई स्टाफ होइन। अनर जो हुन्छ त्यो स्टाफ हो या अनर। त्यो चाहिँ अप्सन नम्बर डी हो। 77 78 को द एमाउन्ट प्रोभाइडेड इन द एस्टिमेट अफ एन्ड बिल अफ क्वान्टिटिज फर सम स्पेसलाइज्ड वर्क्स टु बी डन इन द स्पेसलिस्ट फर्म होइन बाई द स्पेसलिस्ट फर्म विच डिटेल्स आर नट known at the time of preparing estimates is in provisional fund provisional sum भयो होइन। यसको अप्सन चाहिँ सी भयो 78 को सी। त्यसै गरी 79 को द रिपोर्ट प्रिपेयर्ड एट द एन्ड अफ द फिनिसिङ अ कन्स्ट्रक्सन जब इज कल्ड यो चाहिँ भनेको त अब कम्प्लिसन रिपोर्ट भयो 79 को सी। त्यसै गरी अब 80 नम्बर क्वेसन हुन्छ। 80 नम्बर भने अल पाथ्स आर एरेन्ज्ड अकर्डिङ टु द डिसेन्डिङ अर्डर अफ द फ्लोट द पाथ विच इज नेक्स्ट टु द क्रिटिकल पाथ इज नोन एज भनेको यो चाहिँ सब क्रिटिकल पाथ हो होइन। तपाईँलाई यो डिसेन्डिङ भयो होइन। यदि एसेन्डिङ भनेको चाहिँ हाम्रो सुपर क्रिटिकल हुन्थ्यो होइन। यो सब क्रिटिकल अप्सन चाहिँ सी भयो होइन। 80 को सी भएपछि द मोस्ट रिलायबल एस्टिमेट यो थाहा भएको र डिटेल एस्टिमेट भयो। यो सोधेको धेरैपल्ट यो रिपिट गर्ने क्वेसनहरू हो क्या। जस्तै फर्स्ट स्टेज अफ कन्स्ट्रक्सन प्रोजेक्ट इनिसिएसन अफ प्लानिङ एन्ड इनिसिएसन अफ कन्सेप्सन भन्ने कुरो भयो। 83 नम्बरमा स्लम टेस्ट इज सम टेस्ट अफ कङ्क्रिट इज मेजर अफ कन्सिस्टेन्सी भयो। वाटर सिमेन्ट रेसियो भयो। त्यो जे पनि दिनु सक्छ होइन। 83 को ए भयो होइन। इन्टरनल रेट अफ रिटर्न इज वान अफ द इन्डिकेटर्स अफ एन इन्भेस्टमेन्ट प्रोजेक्ट एन्ड इज युज्ड फर द सेलेक्सन अफ इट द प्रोजेक्ट अफ इज फाइनेन्सियली एक्सेप्टेबल होइन। इफ द आइआरआर जहिले पनि चाहिँ आइआरआर चाहिँ तपाईँलाई बोरोइङ रेटभन्दा चाहिँ बेसी नै हुनुपर्छ। यसको अप्सन त्यसैले ए भयो होइन। अनि त्यसमा चाहिँ बेसी नै हुनु पऱ्यो। आइआरआर भनेको चाहिँ इक्वल टु 1 पनि होइन। जस बेसी नै हुनु बोरोइङ आफूले बोरोइङ गरेको भन्दा इन्टरनल रेट अफ रिटर्न चाहिँ बेसी हुनु पऱ्यो। 84 को ए भयो। त्यसै 85 को द ब्याक स्टाफ अफ बेन्चमार्क अफ रेड्युस लेभल इज 500 mm इज 2.685 मिटर होइन। 500 मिटर हो। रेड्युस लेभल चाहिँ 500 मिटर हो। तर त्यसको चाहिँ तपाईँलाई देखाएको चाहिँ स्टाफ रिडिङ भने 2.685 भनेको छ। ब्याक साइडको फोर साइड रिडिङ अन पोइन्ट इज 1.345 मिटर एन्ड द रेड्युस लेभल अफ द पोइन्ट अब त्यो 1.345 मिटर देखाएको चाहिँ तपाईँलाई फोर साइडको रिडिङको चाहिँ त्यहाँको चाहिँ आरएल कति छ भनेर सोधेको होइन। यसमा आरएल चाहिँ तपाईँले के होइन। यसमा तपाईँले 500 500 पनि केही हेर्नु पर्दैन। अब जोड्नु पर्दैन केही गर्नु पर्दैन। सिधै के गर्नु भन्दाखेरि ब्याक स्टाफ रिडिङ चाहिँ यो फोर साइडबाट घटाइदिनु होइन। 2.685 माइनस 1.345 घटाइदिनु। जति आउँछ त्यतिमा चाहिँ 500 जोडिदिनु। त्यसैले यसको 500 1.34 मिटर छ होइन। 85 को सी भयो। त्यसैले 86 को चाहिँ एन अन्डर एन्फोर्समेन्ट सेक्सन मिन्स भनेको तपाईँलाई स्टिल बिल्ड पर्छ। अन्डर एन्फोर्समेन्ट जहिले स्टिल चाहिँ इल्ड हुन्छ होइन। अगाडि किनभने स्टिल नै तपाईँलाई स्टिलले जति लोड लागेको हुन्छ स्टिललाई लोड लागेको हुन्छ होइन। किनभने यसमा अन्डर एन्फोर्समेन्ट भनेको तपाईँले जति स्टिललाई लोड लागेको हुन्छ बेसी। किनभने स्टिल थोरै हालेपछि स्टिलमा बेसी लोड स्टिल नै चाँडो क्र्याक हुने। स्टिल क्र्याक भन्नाले स्टिललाई चाहिँ बेसी प्रेसर पर्ने र यसमा कम्प्रेसनको इफेक्टहरू बेसी आएर चाहिँ तपाईँलाई स्टिल भाङ्गिने इल्ड हुने भनेपछि त्यही भनेपछि होइन।
86 को डी भयो। त्यसैले 87 चाहिँ इन्जिनियरिङ काउन्सिल, नेपाल इन्जिनियरिङ काउन्सिल अटोनोमस बडी फर्म अन्डर एनइसी एक्ट 2055, यो चाहिँ 2055। 87 को सी भयो होइन। अनि त्यसपछि 88 को द स्ट्रेन्थ अफ द स्टोन डिपेन्ड्स अन द केमिकल कम्पोजिसन डिग्री अफ प्याकिङ अफ कन्स्ट्रक्सन स्ट्रक्चर अफ द रक। अनि डी को अल अफ द एबभ भयो यसको होइन। 88 को डी। त्यसैले 89 को द लेसिङ एन्ड स्टिल स्ट्रक्चर आर प्रोभाइड टु रिड्युस द सिलिन्डरनेस रेसियो अफ द लङ स्ट्रेट फर कनेक्टिङ टुगेदर टु आवर सेक्सन थ्रु आउट द लेन्थ अफ द प्रोभाइडेसन अल अफ द यसको अल अफ द एबभ भयो। 89 को डी एन्सर भयो। 90 को चाहिँ अर्नेस्ट मनी इज तपाईँलाई चाहिँ के भन्छ भने डिपोजिट भयो। डिपोजिट अर्नेस्ट मनी डिपोजिट टुवर्ड्स द एक्जिक्युसन अफ पब्लिक टेन्डर गभर्मेन्ट कन्ट्र्याक्ट हुन्छ। 90 को ए भनेपछि त्यसले स्टिफनेस फ्याक्टर एट द नियर अफ द एन्ड अफ द विथ फार एन्ड फिक्स। फार एन्ड फिक्स भएको खण्डमा चाहिँ 4EI/EL भयो होइन। यदि फार एन्ड हिन्ज भएको केसमा चाहिँ 3EI/EL हुन्थ्यो। अब हामी लागौँ 92 नम्बर। अब 92 नम्बरको क्वेसनमा चाहिँ के छ भन्दाखेरि आर्क क्यान बी ट्रिटेड एज अ कर्भ बिम होइन। आर्क क्यान बी ट्रिटेड एज अ कर्भ बिम वेन इन्ड आर रिस्ट्रेन्ड एगेन्स्ट होरिजेन्टल मुभमेन्ट होइन। तपाईँलाई थाहा भएको कुरा 92मा भनेको आर्कमा भनेको चाहिँ हामीले के जहिले पनि कुन थोकलाई रिस्ट्रेन्ड गर्ने भनेको होरिजेन्टल मुभमेन्टहरूलाई, होरिजेन्टल रियाक्सनहरूलाई चाहिँ रिस्ट्रेन्ड गर्ने। 92 नम्बरको ए भयो होइन, अरू अप्सन हेर्नै पर्दैन। अनि तपाईँले 93 भन्दा मोमेन्ट डिस्ट्रिब्युसन मेथड इज इन स्ट्रक्चरल एनालाइसिस क्यान बी ट्रिटेड एज डिस्प्लेसमेन्ट मेथड होइन। डिस्प्लेसमेन्ट मेथड पनि भयो अनि तपाईँलाई एप्रोक्सिमेटेड मेथड पनि भन्छ यसलाई होइन। 93 को बी भयो होइन। तपाईँलाई यो डिफ्लेक्सन मेथड, डिस्प्लेसमेन्ट मेथड, एप्रोक्सिमेट मेथड होइन, जे पनि भनिदिन्छ होइन। 94 नम्बरको द कम्प्रेसन मेम्बर कम्पोजिट अफ टु च्यानल्स ब्याक टु ब्याक एन्ड सेपरेटेड बाई स्मल डिस्टेन्स आर कनेक्टेड टुगेदर बाई रिभेटिङ सो द्याट द मिनिमम सिलिन्डरनेस रेसियो अफ इच मेम्बर बिट्विन कनेक्सन डज नट एक्सिड चाहिँ तपाईँलाई के हो भन्दाखेरि यो 40 भयो होइन। यसको एन्सर चाहिँ अप्सन नम्बर ए हो होइन। त्यसै गरी त्यसपछि तपाईँलाई मिनिमम पिच अफ द रिभेट होल अफ द डायमिटर सुड बी नट लेस देन 2.5 डी। अघि नै आइसकेको क्वेसन हो, फेरि रिपिट दिएको रहेछ होइन। 95 को तपाईँलाई के भन्छ डी भयो होइन। त्यसै गरी द मेन अब्जेक्टिभ अफ सेन्सिटिभिटी एनालाइसिस अफ द प्रोजेक्ट के भनेको तपाईँलाई अनसर्टेनिटी या प्रोबेबिलिटी भन्ने कुरो हो अप्सन होइन। प्रफिटेबिलिटी नझुक्किनु पऱ्यो, अनसर्टेनिटी या प्रोबेबिलिटी भन्ने हुन्छ, प्रोबेबिलिटी छैन यसमा। त्यसैले अनसर्टेनिटी सी भयो अप्सन सी राइट भयो। द वेट अफ द फाउन्डेसन इज एज 10% अफ वाल वेट भनेपछि यो चाहिँ तपाईँलाई 97 को सी हो होइन। त्यसै गरी 96 को चाहिँ के हो भन्दाखेरि 97 को चाहिँ तपाईँलाई सी भयो होइन। त्यसपछि 98 को द फोर हेभली रेन्फोर्स्ड कङ्क्रिट मेम्बर द नोमिनल म्याक्सिमम साइज अफ द एग्रिगेट भनेको चाहिँ तपाईँलाई सी भयो अप्सन स्मलर अफ ए एन्ड बी 5 मिलिमिटर लेस देन द मिनिमम क्लियर डिस्टेन्स बिट्विन द मेन बार 5 मिटर लेस देन द मिनिमम कभर अफ द रेन्फोर्समेन्ट। त्यसले 98 को चाहिँ सी भयो होइन। त्यसैले 99 को द म्याक्सिमम एरिया कम्प्रेसन रेन्फोर्समेन्ट अफ द नियम तपाईँलाई 4% हो। 4% भनेको 4लाई 100 डिभिजन 0.04 बिडी भयो होइन। त्यसैले 100 नम्बर क्वेसन चाहिँ के भन्दाखेरि यसको अप्सन 99 को चाहिँ सी भयो होइन। त्यसैले अप्सन नम्बर अब क्वेसन नम्बर 100 को चाहिँ द मोस्ट क्युरिङ अफ द एक्सपोज्ड सर्फेस कङ्क्रिट इज डन एट लिस्ट फर 7 डेज। 7 डेज भयो 100 को अप्सन नम्बर बी भयो। ल हस् त फ्रेन्ड्सहरू, तपाईँलाई अब मैले बनाएको भिडियो अलिक कस्तो लाग्यो होला होइन, फिडब्याक गरिदिनु होला, कमेन्टमा लेख्नु होला, सब्सक्राइब गरिदिनु च्यानल। त्यही भन्दै म फेरि अर्कोपल्ट नयाँ भिडियो ल्याउँछु। अब यो भिडियो क्वालिटी अलिअलि तपाईँलाई नराम्रो हुन्छ होला, तर मसँग जे उपलब्ध छ त्यही गरेँ होला। जे होस् मैले दिएको एन्सर र मैले दिएको तपाईँलाई सेटले अलिकति केही न केही हेल्प गर्ला पिएससीको प्रिपरेसनको लागि। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।